सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। अनि आजको ब्लग चाहिँ छेउरको ब्लग हो, मामाको छोराको छेउर। अनि त्यसकै चाहिँ सानो ब्लग चाहिँ मैले यसमा बनाएको छु। सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। फाइनली हामी चाहिँ मामा घरमा आइपुग्यो कोसेली लिएर। अब चाहिँ एकछिन घामसाम तापेर नाचगान रमाइलो गर्दै पार्टी प्यारिसतिर लाग्छौँ। यहाँ कस्तो गर्मी प्यालेसमा पनि आइपुग्यो। डेकोरेसन चाहिँ खत्रै गरेको रहेछ, जे होस् राम्रो कम्बिनेसन चाहिँ मिलेको रहेछ के। अनि एकछिन त रेड कार्पेटमा हिँडेको जस्तो फिल हुने कि यस्तो तल मात्रै हेरेर हिँड्दाखेरि के। अब चाहिँ अगाडि जामै कस्तो कस्तो गराएको रहेछ भनेर। अनि उयो अगाडिको छ नि, यो अगाडिको चाहिँ टिका लाउन बस्ने ठाउँ हो कि यो चाहिँ। यहाँनिर चाहिँ टिका लाउन बस्न लाग्यो, कस्तो राम्रो बनाएको के। अब यहाँ चाहिँ खानासानाहरू खाने, खाना होइन के भन्छ अरे, खाजा खाने। यति हुन्छ अब उताबाट त घाम आउँदैन, यताबाट आउँदै यताबाट हुन्छ यति भयो। यति भयो पानपुरी खानाको छमा ला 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 भयो कि पानी थोरै भयो कि मलाई। ल ल ल